तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। Good morning, Nepal. Good morning, Nepal. स्वागत छ गुड मर्निङ नेपालमा। ब्रेकमा जानु अघि मैले कुरा गरेँ नेपाली फिल्म इन्डस्ट्रीको बारेमा। आज फिल्म इन्डस्ट्रीको कुरा गर्दाखेरि हामीसँग एकदमै नै रमाइलो ट्यालेन्टेड राम्री अब उहाँको बारेमा त धेरै कुरा गर्न सक्छु, तर आज एपिसोडभरि उहाँकै कुरा गर्छौँ। लेट्स वेलकम शिल्पा मास्के एक्टर। वेलकम दिदी तपाईँलाई गुड मर्निङ नेपाल सोमा। Thank you so much, Priya. सो तपाईँसँग मैले एकदम बिहाइन्ड द सिन्स चाहिँ धेरैचोटि आई वाज ट्राइङ कि म गुड मर्निङमा बोलाउँछु, तपाईँको जर्नीको बारेमा सेयर गर्छु, र फाइनली वी आर हियर एन्ड आई एम रियली ग्ल्याड द्याट यु आर हियर एट गुड मर्निङ नेपाल। So firstमा नै मेरो प्रश्न तपाईको लागि, how you start your day, how you start your morning? My morning, normally I'm not a morning person, but I try my best to be honest. म चाहिँ बिहान उठ्ने बित्तिकै as normal, I freshen up अनि I go to gym. I'm a very regular gym goer. So first thing in the morning I freshen up, then I get ready and then I go to gym. So my first 2 hours of my morning will be at gym. 2 hours? 2 hours, okay. Yes. Okay, that's But I get ready there sometimes because I think it's just my, I get very positive and, you know, throughout the days, gym you get that energy. Yeah, I get that energy and that confident, you know, so I love going to gym. Oh, and that's how you started. Yes, that's how I started. मैले पनि सिक्नुपर्ने कुरा हो यो। जहिले पनि नयाँ वर्षको जब सुरुवात हुन्छ के छ त नयाँ वर्षको रिजोल्युसन म फिट हुने हुन्छ। नयाँ वर्षको भोलिपल्टबाट आउँदा आउँदै सोच्दैछु फिट हुने हुँदैछ। सो You are already fit. Come on. That's lovely for you to say that. तर I'm trying my best. तर यस बिहानबाट फिटनेसबाट सुरु गर्दाखेरि चाहिँ पक्कै पनि दिन एकदमै एनर्जी र पोजिटिभ हुन्छ। एक्चुअली झन् धेरै एनर्जी आउँदो रहेछ काम गर्नलाई पनि। सबैको आफ्नो आफ्नो हुन्छ। Somebody like someone wants to do yoga, हैन, कसैलाई योगा गर्न मन पर्छ, कसैलाई डान्स गर्न मन पर्छ, कसैलाई रन गर्न मन पर्छ. So I think it's up to you how you choose. And dance कुरा गर्दाखेरि म तपाईको अहिले डान्समा पनि छिटै आउँछु, but then first नै I want to ask how your journey as an actor really started. तपाईलाई केले चाहिँ हुन्छ नि मोटिभेट गर्यो that you really wanted to start your journey as an actor? I think acting चाहिँ मैले फर्स्ट देखि नै म एक्टर बन्छु भनेर चाहिँ बनाएन. Of course I was in performing art field. तर I think it came with the experience that I had in the past. म gradually चाहिँ मलाई फिल्म मेकिङमा इन्ट्रेस्ट लागेर, एक्टिङमा इन्ट्रेस्ट लागेर चाहिँ मैले एक्टिङमा आएँ. तर मोस्टली चाहिँ इट्स माई एक्सपिरियन्स हाउ आई वाज इन फिल्म सेट इन युके. अनि त्यो होल 2 years of my experience चाहिँ I got really fascinated with the whole filmmaking and acting. So that's how I got inspired. So तपाईँ युकेबाट भन्नुभएको, युकेमा नै तपाईँले त्यहाँ नै आफैले पनि त्यहाँ फिल्म स्कुल जोइन गरेर कि थिएटर जोइन गरेर कस्तो थियो त्यो जर्नी? So basically I was a student there and त्यति बेला I was also in a dance group called Bollyflex. It was a Bollywood dance group where we used to perform as a background dancer for the Indian celebrities coming to UK, Europe मा आउने सेलिब्रिटिजहरुसँग हामी परफर्म गर्थ्यौं. र त्यति बेला चाहिँ I just त्यतिखेर डक्टर स्ट्रेन्ज जुन चाहिँ नेपालमा नि सुट भएको थियो. सो युकेमा सुट हुँदाखेरि चाहिँ उहाँले एकदमै धेरै नै एजियन एक्टर्सहरू खोजिरहनु भएको थियो who could perform martial arts and at the same time dance or anything with more like performing arts background, right? So audition भइरहेको थियो. So म auditionलाई गएँ, but I didn't know what I was getting into. मलाई थाहा थियो it's a big production house. तर त्यहाँ गएर audition pass भइसकेपछि चाहिँ there were only 25 people who were selected. अनि मेरो चाहिँ dance background भएर चाहिँ I got selected there. So त्यो setमा चाहिँ it was like on and off 4 months चाहिँ हाम्रो training भएको थियो. So going on the set of Marvels is obviously one of the biggest productions. तपाईँको डक्टर स्ट्रेन्जबाट नै स्टार्ट भयो? हजुर, डक्टर स्ट्रेन्जबाट. And so 4 months चाहिँ म डक्टर स्ट्रेन्जको सेटमा थिएँ on and off. हामी कहिले ट्रेनिङमा जान्थ्यौँ, कहिले यतिकै पनि सुट हुँदैन थियो. We could just watch there, हैन. अनि त्यो देख्दाखेरि चाहिँ I got fascinated and at the same time हाम्रो चाहिँ कस्तो हुन्थ्यो नि, हामीलाई phones allowed हुँदैन थियो. So all you have to do is talk to each other, you know. Talk to each other. Yeah, and there were like 100-200 crew members अनि waiting list, I mean wait मा धेरै बस्नु पर्थ्यो. So we used to talk अनि कति आफू जस्तै मान्छेहरुसँग भेट भयो, एक्टर्सहरुसँग who wants to be director, who wants to be actor. अनि उहाँहरुसँग कुरा गर्दा गर्दा चाहिँ ए ओके दिस फिल्ड इज दिस अनि इन्ट्रेस्टिङ लाग्दै गएपछि चाहिँ डक्टर स्ट्रेन्ज सकेपछि चाहिँ then I joined acting school because I thought like I had that you know, because I loved going to stage school. Yeah, one experience leaded to another. Leaded to other. अनि मलाई चाहिँ के फिल भयो भने छ मसँग एक्सप्रेसन्स छ, यता एक्सपिरियन्स पनि भयो फिल्म सेटमा. आई न्यू के कसरी एडीले कसरी काम गर्छ, यु नो प्रोडक्सनको के हो सबै थाहा थियो. तर स्टिल मलाई चाहिँ
आफ्नो स्किल्सलाई शार्पन गर्नको लागि चाहिँ आई रियली वान्टेड टु जोइन अ एक्टिङ स्कुल अनि मैले त्यहाँबाट एउटा चाहिँ सिटी एकाडेमी अफ पर्फर्मिङ आर्ट्समा चाहिँ आई डिड अ सर्ट कोर्स इन एक्टिङ अनि त्यसमा नि मलाई चित्त बुझेन अनि आई जोइन्ड आइडेन्टिटी स्कुल अफ एक्टिङ भन्ने चाहिँ प्राइभेट स्कुल अनि त्यहाँ पनि जोइन गरेर एक्टिङ सिकेँ मैले वाउ द्याट्स लट्स अफ एक्टिङ स्कुल्समा गएर नर्मली हामीले के लाग्छ भन्दाखेरि क्यामेरा अगाडि छ कन्फिडेन्ट मान्छेले गएर एक्टिङ गरिदिइहाल्छ भनेर बट देन इट्स सच अ टफ जब जस्तो लाग्छ थिएटर सिनेमा इमोसन्सहरू देखाउनु भनेको इट्स रियली रियली टफ र म एज अलिकति चाहिँ मार्भल फ्यान भएर अलिकति सोधिहालेँ तपाईँलाई बिकज डक्टर स्ट्रेन्ज हि प्लेज अ भेरी ह्युज पार्ट फर धेरै जस्तो चाहिँ नेपालीहरूको लागि पनि किन नेपालमा सुट पनि भएको थियो द वे इट प्रमोटेड नेपाल पनि तपाईँको जुन पार्ट पोर्सन सुट भएको थियो त्यो नेपालमै सुट भएको थियो कि त्यो युकेमै सुट भएको थियो के थियो त्यो पार्ट चाहिँ उहाँले युकेमै सुट गर्नुभएको थियो मलाई लागिरहेको थियो किनकि द वे इट वाज पोर्ट्रेड इट वाज वी थॉट इट वाज नेपाल दे मेड एक्ज्याक्टली सेम रेप्लिका अफ नेपालको जुन हाम्रो पाटन दरबार स्क्वायर छ बसन्तपुर दरबार स्क्वायर छ त्यो दुईटालाई मिक्स गरेर दे मेड अ सेट इन युके एन्ड त्यो सेटमा जाँदाखेरि चाहिँ म जहिले नेपाल पुगे जस्तो फिल हुन्थ्यो कि मलाई इच एन्ड एभ्री डिटेल्सहरूदेखि लिएर यु नो सो इट वाज लाइक बेसिकली नेपाल इन युके थियो नेपाल इन युके एन्ड हामीलाई कतिजना कमलाई पनि थाहा छ हामीले आज नयाँ इन्फर्मेसन पाएँ डक्टर स्ट्रेन्जको एक्चुअली नेपालमा सुट भएको धेरै जस्तो पार्टहरू चाहिँ युकेमा नै सुट भयो वेयर दे मेड द सेट अफ नेपाल नै भनेर एन्ड त्यो भनेको पनि ह्याट्स अफ कि प्रडक्सन्सहरू कहाँ पुगिसकेको छ भिएफएक्सहरू कहाँको नेक्स्ट लेभल पुगिसकेको छ द्याट्स समवेयर वी क्यान लर्न सो मच पनि त्यसमा पनि म अझै अघि जोड्दै जान्छु तर वेन यु वान्टेड टु जोइन एक्टिङ अनि अफकोर्स तपाईँको एक्टिङ जर्नी तपाईँले स्टार्ट गर्नुभयो आफ्नो स्कुल जानुभयो यु स्टार्टेड वर्किङ अन यर सेल्फ बट देन स्टिल एक्टिङ गर्दाखेरि पनि हुन्छ नि यु रियली एउटा जहिले पनि दिमागमा चाहिँ हुन्छ कि दिस पर्सन हेज रियली इन्फ्लुएन्स्ड मी अनि मेरो कामले चाहिँ म यसरी इन्फ्लुएन्स गर्न चाहन्छु भन्ने यो चाहिँ तपाईँले कसरी सोच्नु भएको थियो या त्यस्तो सोच आएको थियो कि थिएन तपाईँलाई आएको थियो मलाई चाहिँ कस्तो लाग्थ्यो भने एज अ एक्टर्सको पर्सपेक्सन चाहिँ आई अलवेज थट द्याट दे आर गन बी भेरी यु नो एकदमै आउट देयर नट टक टु एनीबडी एकदमै यु नो दे आर इन द्याट स्टेज एकदमै गाह्रो हुन्छ होला जस्तो फिल हुन्थ्यो कि मलाई बट डक्टर स्ट्रेन्जकै इक्जाम्पल लिँदाखेरि चाहिँ अब बेनेडिक्ट कम्बरब्याच He's such a brilliant artist, big actor, but he was so humble on set. He would say good morning to everyone. You know, हामी त केही पनि थिएन त्यतिकै we're just supporting artists there. You know, we're not allowed to talk to him, but he would talk to us. अनि त्यो humbleness and even with other actors on the set, सबैजना कस्तो normal के अनि मलाई चाहिँ त्यो कुरा चाहिँ if I एकदम मन पर्यो क्या अहिले पनि what I try my best is अब अहिले I still think that I haven't reached where I want to be, but त्यो लेभलमा पुग्दाखेरि पनि I still want to be grounded के I think that what would make someone special. So त्यो चाहिँ म त्यो कुरा चाहिँ म अरूलाई इन्फ्लुएन्स गर्न चाहन्छु जस्तो लाग्छ मलाई एन्ड द्याट्स सो ब्युटिफुली यु सेड हम्बलनेस इज समथिङ त्यो चाहिँ एकदमै गाह्रो हुन्छ व्हेन यु स्टार्ट गेटिङ फेम अनि एउटा पोजिसनमा पुग्न साथै हामी हम्बल हुँदैनौँ हामी अलिकति पावरफुल पोजिसनमा आएपछि त हामी देख्छौँ कि एउटा मान्छेले हामीसँग बोल्न त हामी कति एटिट्युड यसले नमस्ते भनेन यसले उठेन यसले यो गरेन त्यो गरेन भने हामी कस्तो कम्प्लेनिङ एटिट्युडमा रहन्छ देन इट्स अल अबाउट हम्बलिङ हामीले रेस्पेक्ट दिने र लिने कुरामा पनि कुराहरू जोडिन्छ एन्ड द्याट्स सो ब्युटिफुली यु सेड कि यु वान्ट टु इन्फ्लुएन्स पिपल बाई just being as humble as you have got that energy. That's lovely. अनि यसमै मैले अलिकति एड गरेँ अब हजुरको एक्टिङ जर्नीको बारेमा कुरा गर्दाखेरि चाहिँ all you studied every theater learning सबै युकेमा गर्नुभयो and then you come to a country जहाँ चाहिँ आफैमा नै मुभी इन्डस्ट्री इभल्भ भइरहेको छ यहाँ we see actors जो चाहिँ एक्सपिरियन्स एक्टिङ सिक्दा सिक्दा नै एक्टर्स बनेको पनि हुन्छ पढेर थिएटरै सिकेर आउने एक्टर्सहरूको भर्खरै एउटा त्यो इन्भाइरोमेन्ट बनिरहँदाखेरि एकैचोटि यु केम टु नेपाल एन्ड हाउ वाज योर एक्सपिरियन्स कस्तो थियो सोचेको जस्तै नै भयो स्टार्टमै कि कस्तो थियो त्यो पनि अलिकति सेयर गरिदिनु फर्स्ट थिङ त आई वाज अलरेडी मलाई पहिलेदेखि नै आई वान्टेड टु कम ब्याक टु नेपाल एन्ड वर्क हियर अनि वेन आई गट द अपर्च्युनिटी I didn't know what to expect. I knew like how the things work here. But obviously, अब production को हेर्दाखेरि कस्तो हुन्छ के हुन्छ म curious पनि थिएँ at the same time nervousness पनि थियो. So मैले चाहिँ धेरै expectation पनि राखिनँ मलाई चाहिँ कस्तो feel भयो भने I have to adjust to this industry as much as you can त्यो हलिउडको सेटमा काम गरेर I can't expect the multi-billion set here नि त so त्यो expectation चाहिँ मैले लिएर आएको थिइनँ but of course I wanted to work in यहाँको story हुन्छ नि यहाँको डिरेक्टर्सहरूसँग यहाँको एक्टर्सहरूसँग सो यहाँ फर्स्टमा काम गर्दाखेरि चाहिँ हो अलिकति डिफिकल्टिजहरू त भइहाल्यो मलाई एडजस्ट गर्नको लागि अब इट टुक टाइम अनि फर्स्ट मुभी द्याट आई सुट वाज विथ all theater actors
कागजपत्र वाज शट माई सेकेन्ड मुभी वाज शट फर्स्ट अनि त्यतिखेर सुट गर्दाखेरि चाहिँ म मात्र थिएँ नन थिएटर एक्टर चाहिँ अनि मलाई चाहिँ त्यति एकदम नर्भस फिल भइरहेको थियो बिकज आई ह्याड दिस कन्सेप्ट द्याट थिएटर एक्टर्स आर रियली गुड इन नेपाल दे आर अनि मलाई चाहिँ जहिले पनि नर्भस आई वाज कन्फिडेन्टली लो भएको जस्तो फिल भइसकेको थियो मलाई प्लस दे ह्याड लट अफ एक्सपिरियन्स राइट सो मलाई एकदम डर लागिरहेको थियो बट आई थिङ्क इट अल डिपेन्ड्स अन द डिरेक्टर or the leader भनौँ or the production because हामी actors भनेको त उहाँहरूको अन्डरमा हुन्थ्यो so my director at that time उहाँले चाहिँ भन्थ्यो you do like whatever fits you best होइन केही भइरहेको छैन भने त obviously हामी आएर भनिहाल्छौँ तपाईँलाई तर just be you तपाईँले जस्तो काम गर्नु छ त्यस्तै गर्नुहोस् अरूको हेरेर नगर्नुहोस् don't get you know influenced by others just be yourself and how you make the character भन्यो and I did that and अनि धेरैले चाहिँ मलाई कम्प्लिमेन्ट गर्नुभयो आफ्टर वाचिङ कागजपत्र एन्ड लट्स अफ पिपल सेड अहिलेसम्मको मेरो बेस्ट पर्फर्मेन्स चाहिँ कागजपत्रमा छ भनेर सेकेन्ड मुभी रिलिज बट योर फर्स्ट रिलिज वाज ब्रेकअप मैले ब्रेकअपमै जोड्न खोजेँ ब्रेकअपमा एउटा सङ थियो एन्ड इट वाज अ ह्युज हिट एट द टाइम जब यसको ओरिजिनल सङ इट वाज अ ह्युज बिगेस्ट हिट र बिगेस्ट सेलिब्रेटेड सङ त्यो सङसँग यु आर कमिङ ब्याक त्यो मुभीसँग यु आर कमिङ ब्याक डु यु फिल द प्रेसर कि यत्रो ह्युज song I'm doing my comeback and did you feel the pressure कि मैले यसलाई justify गर्न सक्छु कि सक्दैन result is there people loved it people just loved the normally हामीलाई remake songsहरुमा we feel अलिकति accept गर्न अलि गाह्रो भइरा बेला but that song was again viral people loved it but did you feel the pressure कि यो मेरो introduction नै यही movie र गीतबाट भइरा छ did you feel कि अब यो कसरी होला how was behind the scenes यसको चाहिँ of course there was a lot of pressure not only to me I think for the whole production because the remake भन्ने बित्तिकै there's certain concept as a हाम्रो भेट भएको yeah as a हाम्रो भेट भएको दिन so त्यति बेला remix songs हरुलाई जस्तो एक्सेप्ट गरिरहेको थिएन के because there were a lot of things किन अनि त्यो मिटिङमा चाहिँ मलाई अलि vividly I vividly remember हेमराज बिसिया मुभीको डिरेक्टर हुनुहुन्थ्यो त्यति बेला चाहिँ दाइले भन्नुहुन्थ्यो कि like we can't kill the main vibe of that song so we are not adding you know certain raps in between or you know other music त्यसलाई नि अलिकति मोडर्न वेमा गर्ने अनि प्लस हामीसँग हाम्रो आज हाम्रो भेट भएको ओरिजिनल एक्टर सरोज खनालजी पनि हुनुहुन्थ्यो so that was our plus point हजुर या तर we knew like त्यो पहिलाको एसेन्सलाई चाहिँ किल नगरिकन we have to remake भन्ने चाहिँ थियो हजुर so that was the whole concept but yes it was pressure चाहिँ थियो कसरी pull off गर्ने and we were very nervous this song came when the same song came out होइन nervousness थियो but I'm glad that people liked it. People loved it. I still पनि अहिलेको हाम्रो wedding होला या celebration मा हुन्छ this song is always on the playlist because नयाँ म्युजिक लाइक जहिले पनि नयाँ रिमेक्सहरु हुँदाखेरि नयाँ म्युजिक सँग चाहिँ ब्लेन्ड गरेर लिएर जान्छ नयाँ आर्टिस्ट यङ ट्यालेन्टहरुले पनि त्यो अपर्च्युनिटी पाउँदैन रहेछ के सो यु आर यङ न्यू अब अहिलेको तपाईको जब स्टार्ट हुन्थ्यो यु आर न्यू यु आर यङ and अहिले तपाईं actor and you are women so how it really blends well in the industry Nepali movie especially when it comes to storytelling storylining movie offers त्यसलाई कति prioritization हुन्छ जस्तो लाग्छ तपाईलाई I think it is मेरो आफ्नो एक्सपिरियन्समा भन्दाखेरि चाहिँ I still feel that it's quite difficult here to you know get what you want to do in terms of work what you get what you get किनभने हाम्रो रोल्सहरु कस्तो स्टेरियोटाइप भइदिन्छ के कहिले एज अ वुमेन चाहिँ you know अनि कहिले I wish there was something that would focus more on women हाम्रो क्यारेक्टराइजेसन देखि लिएर अनि त्यसको लागि चाहिँ कि त आफै स्क्रिप्ट राइटर हुनु पर्यो or there has to be women behind the camera as well okay to write that character to us हैन at this त्यो भयो भने चाहिँ आई थिंक हाम्रो पोइन्ट अफ भ्यू पनि बुझिन्छ जस्तो लाग्छ के बिकज कति कुराहरु चाहिँ म स्क्रिप्टहरु पढिरा हुन्छ धेरै अफरहरु आउँदाखेरि अनि देन अनि यो चाहिँ किन भएन किन यो क्यारेक्टरलाई चाहिँ यति मात्र सीमित छ यो त मिल्दै मिलेन कसरी मिल्छ एज हाम्रो पर्सपेक्टिभबाट सोच्दाखेरि चाहिँ त्यो कुराहरुको लागि चाहिँ देयर हैज टु बी अ सर्टेन टीम अफ वुमेन पनि जस्तो लाग्छ बिहाइन्ड द क्यामेरा बट अल्सो एट म बाहिर पनि काम गरेर आएर यहाँ काम गर्दाखेरि चाहिँ मैले एउटा कुरा यहाँ एकदम ल्याकिङ देखेको चाहिँ एजेन्सीजहरु फर एक्टर्स यु नो म्यानेजर्स फर एक्टर्सहरु चाहिँ किनभने बाहिरतिर चाहिँ यु हेभ सर्टेन एजेन्सी हु
get job for the actress यस्तो रोल यस्तो हुन्छ you know this is so it's quite professional हुन्छ नि यो ठकायो ल स्क्रिप्टहरु मलाई मन पर्यो there is a certain agent that deals with everything and that's sorted right so यहाँ चाहिँ मैले के पाएँ भने there is no agency there is no proper management for actors so हामी directly deal गर्दाखेरि चाहिँ you know, a person to person variance and there are a lot of ego clashing there are a lot of like, how can you say no to an this actor script? being a phone call away is also a little problematic yes yes true अनि कहिले कहिले चाहिँ कस्तो हुन्छ भने like how can you say no to this script how can you say no to my yes अनि त्यो professionally logically चाहिँ अब because I don't like the script I don't like my character that's why I said no it has nothing to do with you know personal relationship त्यो problem चाहिँ मैले धेरै भोगे के after I came यहाँ काम गर्दाखेरि चाहिँ मैले एकदमै ल यो एक्टरले मलाई नो भन्यो नेक्स्ट टाइमदेखि उसँग काम नगर्ने So त्यस्तो खाले अब त्यो चाहिँ I think it's very immature and impractical. I think the script लाई नो भनिरा हुन्छ जसमा आफुले रिलेट गरेर हुन्छ so that's so basic common sense हो जस्तो लाग्छ मलाई चाहिँ this is like you just because हाम्रो लागि त त्यो स्क्रिप्ट भनेको त्यो मुभी भनेको त हाम्रो करियरमा एड हुने हो it's never going to go away from our you know it's seen के मान्छेले हेर्ने कुरा हो त्यो बिर्सिदैन it's going to be everywhere you know ल अरु काम भए पनि ल गइहाल्छ केही फरक पर्दैन भनेको त्यो देख्ने काम हो नि त सबैले हेर्नुहुन्छ so we have to be so you know एकदम सेलेक्टिभ हुनुपर्छ जस्तो लाग्छ के मलाई चाहिँ सेलेक्टिभ yes so त्यो कुराहरु चाहिँ मैले धेरै भोगे अनि अहिले चाहिँ I try to be very diplomatic but yes that's one of the major problems I think I wish we had more agencies and management to deal with artists especially actors because अहिले फेरि music scene it's doing really good I see a lot of musicians having their own manager their agencies you know even companies that are dealing with entertainment agencies so I wish there was something for us as well I think that takes time and यो कुरा तपाईले ल्याइसँगै यो जोडिने कुरा र यसमा हामी अवेयर हुने पनि कुरा के हामीले कस्तो खाली म्यानेजमेन्ट क्रिएट गर्छौं किनकि एक्टिङ फिल्ड भनेको या इन्डस्ट्री भनेको आफैमा ह्युज नै एउटा प्लेटफर्म हो जसलाई चाहिँ हामीले चाहिँ एज एन इन्डस्ट्री डेभलप गर्नको लागि पनि यसमा lots of investmentहरु पनि लाग्छ बिस्तारै मोटिभेसन हो इफिसिएन्सीका कुराहरु पनि तपाईले भने जस्तो जुडेर पनि आउँछ अनि मैले अब तपाईले भन्नुभयो मैले वुमेन सेन्ट्रिक रोल्सहरुको कुरा गर्दाखेरि नेपालको मुभिजहरुमा ओभरअल हेर्दाखेरि चाहिँ एक वर्षमा हामीले एकदमै हार्डली 2-3 एउटा राम्रो वुमेन सेन्ट्रिक रोल्स मुभी देख्छौं भने अलि जति कमर्शियलाइज्ड मुभीहरु हुन्छ तिनीहरु चाहिँ इट्स भेरी स्ट्यान्डर्डली स्टेरियोटिपिकल मुभीजहरु नै भइरा हुन्छन् त्यसले गर्दा चाहिँ एज वी एज अ वुमेन व्हेन वी आर इन द ऑडियन्स हामी यसमा हाँस्ने कि कन्फ्युज हुने कि के गर्ने त्यो एकदम एउटा कन्फ्युजिङ माहौल पनि हुन्छ नि आई थिंक तपाईले भने जस्तोमा आई थिंक डाइरेक्टर और स्टोरी राइटर रियली नीड्स टु अन्डरस्ट्यान्ड कि वुमेन रोललाई पनि हामीले चाहिँ कमर्शियली पनि वी क्यान प्रेजेन्ट इन अ भेरी स्ट्रङ वे जस्तो पनि लाग्छ जुन चाहिँ नेपाली मुभीमा चाहिँ हामी एज एन ऑडियन्सले चाहिँ एकदम फिल गरिरा हुन्छौं कि यो अलि ल्याक गरिरहन्छ यो कुरामा भनेर भन्दाखेरि श्रीपति यसमा एड गर्दाखेरि एज आई सेड यु आर वर्किङ इन द इन्डस्ट्री हैन तपाईको धेरै वर्ष पनि भइसकेको छ एन्ड यु आर स्टिल डुइङ सो मेनी थिंग्स तपाई धेरै प्रोजेक्ट्सहरुमा पनि रियली काम गरिरहनु भएको छ बट योर मोस्ट मेमोरेबल रोल व्हिच वाज भेरी टफ या त्यस्तो के थियो बिहाइन्ड द सिन्सको च्यालेन्ज कस्तो थियो हुन्छ नि तपाईले यो मैले कसरी पुल गरे मलाई थाहा छैन बट देन आई डिड इट भन्नेवाला त्यस्तो कुनै पनि एउटा मेमोरी हामीसँग शेयर गर्न चाहनुहुन्छ there are lots एउटा ठ्याक्क भन्छ अब एज एन एक्टर त्यो एउटा च्यालेन्जिङ त हुन्छ प्रेसर पनि हुन्छ हैन अनि यहाँ कस्तो हुन्छ भने नेपालमा हामी अफ कोर्स रिसोर्सेसहरु कम छ सो स्टन्ट टिम त्यस्तो स्ट्रङ हुँदैन स्टन्ट अब बाहिर कस्तो हुन्छ भने स्टन्ट डबल हुन्छ देयर इज लाइक यु नो स्ट्यान्ड इन हुन्छ सो एउटा एक्टरको 3-4 जना डबल हुन्छ वुड डु अदर जब एन्ड लाइक एक्टिङ चाहिँ फोकस मेन एक्टरले एक्टिङमा मात्र फोकस गर्छ सो व्हाट ह्यापन इज आई डोन्ट नो इफ यु नो अबाउट कठपुतली अफ कोर्स कठपुतली yes it's a horror movie it's a horror movie released last year 2021 December ma release भएको थियो and it did really well I'm very proud of proud to be really did really proud to be part of that movie so मेरो त्यसमा चाहिँ guest appearance थियो but one of the toughest thing I did was in that movie just लाग्छ अहिले सम्मको चाहिँ because it was shot in January को चिसोमा रानी महल र यहाँको बाल मन्दिरमा शूट भएको थियो स्पूकी वाइब्स थियो yes it was a very spooky vibe अनि म चाहिँ एक दिनको लागि मात्र शूट गर्न रानी महल गएको थिएँ so I flew to भैरवा त्यसपछि गाडीमा जाने बित्तिकै म सेटमा चाहिँ आई थिंक म 3-4 बजेतिर पुगेको थिएँ सो आई हेयर एन्ड मेकअप बसेर वी डिड द शूट बट माई सेकेन्ड शट वाज सपोज टु बी एट 7 PM
इभिनिङमा खोलाको छेउमा मलाई लाइक भेटाको जस्तो सिन थियो क्या सो आई वाज ड्राउन्ड इन द रिभर अनि मलाई कसैले भेटाको सिन थियो अनि तर द्याट ह्यापन एट 1 AM इन नाइट ओके रातिको 1 बजे चिसोमा अनि आई थट लाइक म अलिअलि भिजेर चाहिँ खोलाको छेउमा हुन्छु होला भनेको एन्ड लाइक भीमसेन लामा दाइ हाम्रो डिरेक्टर हि वाज लाइक नो शिल्पा यु हेभ टु गो इन द रिभर लाइक सुनेर चिसो भयो एक त इट वाज राति 1 बजे अब चिसो छ अनि वाज लाइक can I do it जस्तो पनि भयो अनि त्यसपछि दाइ I don't think I can do it because it's very cold अनि फेरि हाम्रो ड्रेसअप चाहिँ I was wearing फरिया चोली अब त्यो अलिकति 100 years backको त्यो स्टोरी होइन इट्स रियली कोल्ड हुन्छ जस्तो लुगा लगायो भने इट्स गोना बी कोल्ड अनि दाइ म त सक्दिनँ होला एट द सेम टाइम I was already committed to another movie here so I was shooting another movie so म बिरामी भयो भने यता पनि लस हुन्छ नि त सो मैले दाइलाई चाहिँ दाइ I don't think I can do it भन्दाखेरि चाहिँ मलाई कस्तो प्रेसर आयो भने त्यतिखेर होइन गर्नुपर्छ शिल्पा इट्स जस्ट वान सट डु इट यु वुड लाइक बाहिर भएपछि त स्टन्ट टिमले गर्थ्यो होला लाइक यु हेभ टु डु इट भनेपछि मलाई प्रेसर आयो क्या ल एक्टर भएर यति पनि गर्न नसक्ने टाइपको त्यो प्रडक्सनमा पनि नयाँ एक्टरहरू यति पनि गर्न नसक्ने लाइक नो हेभ टु डु लाइक वान सट लाइक आई वेन्ट इन टु द रिभर आई वाज लाइक I thought like I nearly saw death okay? And there was just one production Shyam Dai he was like my lifeguard so उहाँले चाहिँ डोरी ल्याएर यतिकै खोलामा यसरी पर मलाई सबात्न बसिरहनु भएको थियो so I don't know त्यो खोलाको टाइट कति थियो you know how much was the depth so I was just back floating and somebody saved me and I was like shivering अनि त्यतिखेर चाहिँ I was literally shivering अनि काठमाडौँ आएपछि पनि I got really sick and I was hospitalized for 4 days. Oh my god. So that's one of the memorable things. Yes. You scared us all. So my god like that's a fantastic job that you did. तर त्यही हामी जुन अगाडि स्क्रिनमा बसेर चीज हेरिरहेको हुन्छ त त्यसको बिहाइन्ड द सिन्स जति गाह्रो र टफ हुन्छ रातिको 1 बजे जनवरीको चिसोमा त्यही पनि रानी महल जस्तो ठाउँको पानीको चिसो भनेपछि त we can barely imagine कि तपाईलाई कति गाह्रो भयो but it was amazing that we saw on the screen अनि अब यही मुभिज के एड गर्दा you have so much of experiences हुन्छ नि behind the scenes अनि यो हाम्रो अलिकति जोड्यो नयाँ एक्टर्स भनेर so do you think that acceptance culture towards new young actors especially new young women actors मा चाहिँ त्यो एक्सेप्टेन्स र उहाँहरुले उहाँको जुन स्ट्रगल फेज हुन्छ कम्पेरेटिभली कति टफ र कति लङ्गर प्रोसेसमा छ जस्तो लाग्छ तपाईलाई चाहिँ I think यसमा चाहिँ म दुईटा कुरा जोड्नलाई हैन नेपालको पर्सपेक्टिभ हेर्दाखेरि चाहिँ I've seen some people getting it really easy whether it's men or women and for that I think they are not only the actors but the production are also not taking acting as a serious job you know किनभने अहिले मैले देख्छु एज अब मैले जति स्ट्रगल गराएँ अब जर्नी भन्नु सबैको आफ्नो आफ्नो हुन्छ some might get it in 2 years some might get it in 3 years 4 years or in a month हैन तर ट्यालेन्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ Do you think it's all about networking and power? It is at some point, yes. We feel that but also I think it's a huge influence of social media. Okay. You know, there's TikTok, there's Instagram, there's Facebook, a lot of followers. You कतिको famous so you as a person. त्यसले गर्दाखेरि पनि actor बनाउने कि नबनाउनेमा धेरै फरक हुन्छ के but at the same time if it's a true artist then त्यस्तो फरक त नपर्ला but just because she or he is famous getting into the movies might not get the same quality you know acting ko quality नपाएपछि so obviously the main problem पनि मैले त्यहाँ देख्छु त्यही भएर हामी रिलेट गर्न सक्दैन क्यारेक्टरसँग because मेन त एक्टिङ हो yes and audienceले ए भन्नुहुन्छ नि यसको त केही मिलेन किन छोएन कस्तो किन awkward देख्यो भन्दाखेरि because the lack of experience अनि म चाहिँ जहिले पनि न्यू अपकमिङ एक्टर्सहरुलाई के भन्छु भने at least get a certain type of training because हामीलाई acting मात्र आएर हुँदैन you need to know technically also how you going to shoot with this camera you know it's not like making a TikTok in front of your phone you are shooting with 100 200 people you know you have to coordinate with it's not lip syncing it's not you have to you know dialogue याद गर्नु पर्यो त्यो मात्र नभएर क्रूसँग कसरी व्यवहार गर्ने डाइरेक्टरसँग कस्तो हुन्छ को एक्टरसँग कस्तो गर्ने कस्तो सिरियस जबलाई कस्तो यु नो इजिली लिदेको जस्तो लाग्छ एन्ड आई डोन्ट ब्लेम द आर्टिस्ट एज वेल आई समटाइम्स आई ब्लेम द प्रोडक्सन एज वेल यु नो इट्स उहाँहरूको पनि हातमा हुन्छ नि त कस्तो आर्टिस्टलाई आई सी लट अफ
actors in theaters who wants to be there हुन्छ नि अब म पनि अहिले बिचमा छु तर हामीलाई पनि हेर्ने धेरैजना हुनुहुन्छ who wants to come in Nepali film industry who are passionate want dedication लाएर maybe they will work for next 20-30 years so I would suggest to get more permanent actors than temporary ones. Wow, that's so beautifully you said it very rightfully. कस्तो राम्रो यसमा पीडा पनि साउन्ड गरिन्छ कि हामीले कसरी चाहिँ कस्तो प्लेटफर्मलाई प्रायोरिटी दिन्छ हामीले एउटा ठुलो इन्डस्ट्री बनाउँछ तर त्यो इन्डस्ट्रीमा हामीले कति खेलाइची कति चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ केयरलेसनेसले लिएर चाहिँ लङ सस्टेनेबल जर्नी बनाउनको लागि चाहिँ एफोर्ट लाग्छ सो एउटा प्रश्न पनि आउँछ सबैजनाको लागि के पपुलारिटीले केपेबिलिटिजहरू साँच्चै के डिफाइन गर्छ त भन्ने प्रश्न पनि आउँछ र यसमा अझै धेरै कुरा गर्न बाँकी नै छ तर यो छोटो ब्रेकपछि ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा हामी ब्रेकमा जानु अघि कुरा गरिरहेको थियो शिल्पा मस्केको जर्नी एज एन एक्टर शिल्पादी अघि हामीले कुरा नै गरिरहेको थियो अबाउट द इन्टायर इन्डस्ट्री लट्स अफ थिङ्स आर निडेड टु बी चेन्ज र हामीले कुनै टाइममा यस्तो थियो जहाँ चाहिँ मुभी बन्ने प्रोसेस डिफ्रेन्ट हुन्थ्यो एक्टर्सहरूको स्केड्युल डिफ्रेन्ट हुन्थ्यो एकदमै वर्किङ नै छुट्टै थियो प्याटर्न नै छुट्टै थियो भनौँ अहिले भनेको एभ्रिथिङ इज इन सोसियल मिडिया या एभ्रिथिङ निड्स टु बी सिन या कति छुट्टै एउटा प्रेसर पनि भएर आउँछ सो पहिलाको इन्डस्ट्री र अहिलेको इन्डस्ट्रीमा कम्पेयर गर्ने टेक्नोलोजीले एकदमै धेरै हावी गरिसकेको टाइममा चाहिँ सो इम्पोर्टेन्ट टु अलवेज बी देयर टु अलवेज बी सिन टु अलवेज टु बी रिलेटेबल मुभिजले मात्रै नभइकन एड इन्डोर्समेन्ट सो मेनी थिङ्स आर गोइङ अन सो आई रियली वान्टेड टु आस्क यु कि एज एन एक्टर हुन्छ नि तपाईँको कति स्केड्युल्सहरूले त एकदम डिमान्ड गरेर आउँछ नि तपाईँको स्केड्युलिङहरू त and how do you actually balance your life with हुन्छ नि आफ्नो पर्सनल लाइफसँग कतिको ब्यालेन्स गरेर हुन्छ डु यु हेभ एउटा हुन्छ नि एउटा ठुलो एउटा पर्सनल लाइफ नै छ त तपाईँसँग टाइम हुन्छ त आफ्नो पर्सनल लाइफको लागि sometimes I think it depends on the project to project of course as a I'm been a freelancer so sometimes we might be very busy sometimes we might not be so recent ko मेरो experience ko kura garda so for past 1 month मेरो movie अहिले फुलबारी पनि थिएटर्स मा चलिरहेको छ सो त्यसको लागि चाहिँ we are in promotion for 12 days all over Nepal हामी 5 different cities मा गयौं अनि when I was back to Kathmandu त्यसपछि नि यहाँको प्रमोसन सुरु भयो सो मैले घरमा टाइमै दिन पाइरहेको थिइनँ के सो आफुलाई पनि टाइम दिन पाइरहेको थिइनँ सो इट वाज काइन्ड अफ you know I was juggling between two and at the same time because COVID happened right so मेरो लागि चाहिँ यो एकदमै गाह्रो भयो के after 2 years COVID पछि हजुर because last movie पनि त्यस्तो धेरै यस्तो you know aggressively हामी प्रमोसनमा गएको थिएन यो मुभीको लागि चाहिँ एकदमै एग्रेसिभली जाँदाखेरि चाहिँ मलाई एक त क्राउडमा जाने फर्स्ट थिङ I was very nervous तर when the promotion started and throughout चाहिँ मलाई आफ्नो लागि टाइम निकाल्न एकदमै गाह्रो भइरहेको थियो सो I was kind of struggling with myself अनि अब टर्म्स अफ पर्सनल आफ्नो फ्यामिलीदेखि लिएर आफ्नो क्लोज वनसँग टाइम स्पेन्ड गर्न पनि मलाई मन लागिरहेको थियो तर पाइरहेको थिइनँ सो आई थिङ्क त्यो चाहिँ I'm still trying to figure it out to be honest तर सबै कुरा सकेपछि चाहिँ I still like you know I take some time off for my close ones, for my family, for myself, like a week or two, just to at get least energy. To energy. And also, I'm a very introvert person, so malai kasto cha if I go out one day, I need 2 days rest, right? So working for a month or two, being in public eye, you know, interacting with people, obviously the energy drained out huncha. So ma chai त्यो सबै सकेपछि I take a week or two off for myself and for my close ones. And that's really nice funny जस्तो लाग्छ because we always when we saw your content when we follow you हामीले चाहिँ we always see you whether there is a movie if not then there you are dancing and then you are of course sending धेरै ऑडियन्सलाई लगभग तपाईले हरेक ऑडियन्सलाई चाहिँ कन्टेन्ट दिइरा हुन्छ कि हामी तपाईको डान्सलाई सेलिब्रेट गरेर हुन्छौँ लाइक वाउ हामी पनि डान्स गर्नु मन लाग्छ भनेर and recently I saw one your classical video of dancing so beautifully so graceful so त्यो सबै चीज गर्दा पनि त्यसमा पनि आफ्नो लागि एउटा टाइम निकाल्नखेरि चाहिँ त्यो
त्यो स्ट्रेसफुल पनि छ बट देन आई थिङ्क यु जस्ट इन्जोय वाट यु आर रियली डुइङ पनि अनि त्यसले एउटा छुट्टै एउटा आनन्द पनि दिँदो रहेछ कि अनि मैले अब हजुरलाई यसमै जोड्दाखेरि तपाईँको कति धेरै चिज तपाईँ गर्नुहुन्छ नि युआर डुइङ मुभिज युआर डुइङ इन्डोर्समेन्ट्स युआर डुइङ तपाईँ डान्स भिडियोहरू बनाउनु नि टाइम निकाल्नु जस्तो टफ कोरियोग्राफीहरू पनि सिकिरहनु भएको छ सो स्केड्युल त एकदमै पम्प नै भइरहेको छ बट देन वाट योर रोल स्पेसिफिकली हेज बिन योर फेभरेट र त्यसलाई चाहिँ म आई थिङ्क आई वुड रियली वान्ट टु डु समथिङ लाइक द्याट एन्ड वाट यु एक्सपेक्ट कि फ्युचरमा चाहिँ म यो रोल चाहिँ गरिरहेको हुन्छु भनेर लाइक इन टर्म्स अफ movies फर्स्ट थिङ चाहिँ लाइक यु मेन्सन डान्सको बारेमा होइन सो यो होल स्केड्युलमा चाहिँ आई थिङ्क डान्स इज जुन चाहिँ म कन्टेन्ट हाल्छु द्याट कन्टेन्ट इज फर मी that's for you. That's for me. But so we enjoy it. Yeah, like people love it, but त्यो चाहिँ म एकदमै इन्जोय गर्छु सो आई डु इट फर माइसेल्फ आई फिल भेरी फ्री बिकज म डान्स ब्याकग्राउन्डले पनि भएर होला कस्तो एक्टिङको जति प्रेसर छ त्यो डान्समा चाहिँ आई फिल भेरी फ्री वाइल डुइङ इट एन्ड आई इन्जोय इट कि अफकोर्स आई इन्जोय एक्टिङ एज वेल तर त्यो चाहिँ अलिकति छुट्टै हुन्छ नि त सो आई डु इट फर माइसेल्फ एन्ड द्याट्स काइन्ड अफ अ ब्रेक फर मी समटाइम्स सो द रिहर्सल्स द होल प्रोसेस अफ यु नो मेकिङ द भिडियो अर जस्ट डान्सिङ विथ दिस ब्रिलियन्ट कोरियोग्राफर your dancing is your personal me time. Yeah, that's my me thing, like my my yoga भनौँ न so that's how I do it but talking about the characters and roles that I want to or that you अब आउने characters obviously I want to do something that would be more women centric but having said that I have 2 movie lineup which has me as a lead character. Wow. So I'm very proud to say that so त्यसको लागि चाहिँ I have really high expectation and I hope that people love it. So that's your 2 upcoming projects. Project. It's called Devi and Paristri. So both are very women-centric and women is the hero in both of the movies. Wow, so it already sounds very exciting. Yes, मलाई I'm पनि तपाईको really नयाँ excited upcoming for that. projects लागि एकदम हेर्न excited पनि छु र as soon as it's women-centric roles movie नेपालमा I think I never miss the opportunity to watch it because I think that's more about very relatable र हामीलाई त्यस्तो रोल पनि चाहिएको छ जसमा चाहिँ हामी आफूलाई मुभिजहरूले जहिले नै हामीलाई सिकाउने मौका दिन्छ जस्तो लाग्छ र म जहिले पनि मुभिजहरू रिकमेन्ड गरिरहेको मान्छे भएको भएर पनि होला मेरो लागि त एकदमै राम्रो न्युज पनि हो जस्तो लाग्छ एज युआर डुइङ यर अपकमिङ प्रोजेक्ट्सहरू पनि आइरहेको छ अफकोर्स स्केड्युल्स आर पनि बिजी युआर डुइङ सो मेनी थिङ्स होइन तपाईँले सोसियली पनि एक्टिभली काम गरिरहनु भएको छ वी बिन सिइङ यु हाउ यु डु लिडरसिप गरिरहनुहुन्छ तपाईँले डिफ्रेन्ट लिड टक सोजहरूको या डिफ्रेन्ट स्पिकिङ प्रोग्राम्स टेडेक्सहरूको भनौँ होइन त्यसमा लिडरसिप लिएर आउँदाखेरि चाहिँ कन्टेन्ट्सहरू कति रिलेटेबल निकाल्नु पर्यो भएको छ सो युआर रियली हाम्रो एजको हाम्रो यङ पिपलको लागि भेरी रिलेटेबल एक्टर जोसँग चाहिँ हामीले रिलेट गर्न सक्छौँ एभ्री डेमा सो द्याट्स रियली ब्युटिफुल जस्तो लाग्छ एन्ड lots of young girls who really want to come in the industry who really wants to be there होइन तर त्यो फेम मलाई मात्रै नहेरिकन चाहिँ how they can prepare themselves to come and what are the results कति सजिलो गाह्रो कस्तो छ एक्चुअली त्यो पनि सेयर गरिदिनु न for upcoming actors I think सबैको आफ्नो एक्सपिरियन्स हुन्छ तर मैले हेर्दाखेरि चाहिँ I think म चाहिँ के सजेस्ट गर्छु भने डोन्ट रस भन्छु बिकज इफ यु आर 18, 19, 20 यु नो यु हेभ लाइक नेक्स्ट अहिलेको जेनेरेसनमा झन् लाइक देयर इज नो लिमिट फर एक्टर्स पहिला अब एक्ट्रेसेसहरूलाई यु क्यान ओन्ली वर्क until you are married or you just had a अब बच्चा भइसक्यो अब यु कान्ट वर्क भन्ने हुन्थ्यो तर अहिले त यु हेभ सिन हाम्रो नेपाली मुभीमा पनि एक्ट्रेस लाइक प्रियङ्का is doing so well she just had a baby she did a movie with us as well so that's very inspiring so त्यो अलि लिमिटेसन छैन so take your time भन्छु don't rush मैले मुभी पाइहालेँ म आइहाल्छु भन्नु भन्दाखेरि बरु टाइम लियो get yourself training get yourself experience then come not like 5 years or 6 years but at least have some basic training and then study about it एक्टिङ गर्न आइरा मान्छेले एक्टिङ चाहिँ सिक्नु पर्यो सिकेको राम्रो भन्छु सिकेको चाहिँ राम्रो सिकेको राम्रो अब एक्टिङ भन्ने कुराहरू कस्तो हुन्छ भने 3 महिना 6 महिना 1 वर्षमा आउने कुरा पनि होइन एभ्री फिल्ममा हामी ग्रो हुन्छौँ होइन त्यो एक्सपिरियन्सले गर्दाखेरि पनि आउने कुरा हो बट एटलिस्ट बेसिक एउटा आफूलाई पनि थाहा भयो भने यो चाहिँ क्यू रहेछ यो चाहिँ यो मेथड रहेछ यसले गर्दा चाहिँ म यसरी हुन्छु कसरी अर्को एक्टरलाई कसरी कम्फर्टेबल बनाउने टिमसँग कसरी काम गर्ने एटलिस्ट एउटा बेसिक कुरा थाहा भयो भने चाहिँ आई थिङ्क आफ्नो लागि पनि सजिलो हुन्छ क्या वेन यु वर्क in the film set rather than being you know म के गरिरहेको छु कस्तो भइरहेको छ मेरो राम्रो छ कस्तो छ यो कता एङ्गल दिने हो यो के गर्ने भन्दाखेरि पनि इभन स्मल लाइक पुटिङ अप द स्पिन माइक यु नो इट टेक्स यु नो यो पनि थाहा भयो भने कति सजिलो हुन्छ क्या त्यो कुराहरू चाहिँ मलाई नि कति कुराहरू मलाई थाहा भएको भए सजिलो हुने रहेछ है भन्ने हुन्थ्यो होइन
सो त्यो कुराहरूको एक्सपिरियन्सको लागि चाहिँ आई थिङ्क अलिक स्टडी गरेको राम्रो जस्तो पनि लाग्छ अनि अर्को कुरा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा यु हेभ टु बी रियली स्ट्रङ मेन्टली to be like an actress जस्तो लाग्छ you have to have a lot of patience lot of tolerance because it's a very male dominated industry. I think 100% मा only 5% you don't need to think we feel that as an there are only 5% women working on set so it comes of security को कुरा पनि आउँछ so when you select a movie be clever with the production that you're working with the people that you're working with हैन कतिको सेफ छु म कतिको सिक्युरिटी छ छैन भने म कसरी स्ट्रङ हुने सो यो सबै कुरालाई ध्यान राख्नु पर्छ के टेकिङ अ स्ट्यान्ड फर योरसेल्फ इज द बिगेस्ट थिङ you have to have your opinion धेरै सेटमा चाहिँ कसैलाई ओपिनियन दिएको नि मन पर्दैन so you have to be this whole lot of no this is something very natural. I think whichever field it is women with opinion has always been a problem so I think त्यो समस्या women को हैन समस्या समाजको हो जस्तो लाग्छ शिल्पादी and I think that's what we can learn from you कि आफ्नो स्ट्यान्ड लिनु पर्यो फिल्ड जे भए पनि र एक्टिङ फिल्ममा आउँदै हो भने चाहिँ स्पेशली प्रिपेयर योरसेल्फ बेसिक कुरा र फर्स्ट मुभी सक्सेसफुल भए पनि नभए पनि कन्सिस्टेन्ट हुन नै इम्पोर्टेन्ट छ जस्तो लाग्छ हैन another thing कहिले कस्तो हुन्छ भने यो फिल्म हिट हुन्छ अनि म हिट भइहाल्छु भन्ने पनि हुँदो रहेछ कि त्यो मलाई पनि भएको थियो एट सम पोइन्ट होइन तर नाउ आई लुक ब्याक नो द्याट्स नट द थिङ लाइक यु ग्रेजुअली हेभ टु ग्रो एन्ड यु माइट बी देयर यु माइट नट बट यु जस्ट हेभ टु लभ द जब एन्ड यु हेभ टु बी भेरी प्यासनेट वाट युआर डुइङ बिकज यति धेरै पेसेन्स चाहिन्छ क्या यो फिल्ममा आउनुको लागि चाहिँ पेसेन्स एन्ड पर्सिभियरेन्स लाइक एकदमै डेडिकेसन चाहिन्छ अनि कति फ्रस्ट्रेसन हुन्छ कति मेन्टली एन्ड फिजिकली यु हेभ टु बी भेरी स्ट्रङ. So I think that's what we have learned from your journey, Pan. It's all about being relatable. It's all about being consistent. So thank you so much, Shilpati, for your time. Thank you, Priya. Topic upcoming projects ko lagi we are really excited, and for your movie Devi and other movie हामी एकदम looking forward. We wish you all the best for that. र यही भन्दै कार्यक्रम गुड मर्निङ नेपालको हामी अन्त्यमा पनि आइसकेको छौँ र आज हामीले पक्कै पनि धेरै कुराहरू सिकिसकेका छौँ र आजको टेक अवे पनि के हुन सक्छ भनेर भन्दाखेरि कहिलेकाहीँ हामी कामहरू गर्दा कन्सिस्टेन्ट हुँदैन हामीलाई लाग्छ कि म त फेमसै भइन तर कसैले राम्रै भन्नु भएको छ पपुलारिटी नेभर डिफाइन्स केपेबिलिटिज सो आज यो दिमागमा राखेर आज हामी त्यही एटिट्युडसँग आफ्नो दिनको सुरुवात गरौँ आफ्नो कामलाई माया गरौँ र आफ्नो काम सिक्न र अरूलाई सिकाउने क्रम पनि जारी राखिरहौँ यस्तै एक्साइटिङ कुराहरू लिएर भोलि होइन हामी सन्डे तपाईँहरूसँग फेरि जोडिनेछौँ अहिले कार्यक्रम गुड मर्निङबाट बिदा लिन चाहे नमस्ते धन्यवाद. Yes, hello दिदी.